Hello and Namaskar. Welcome back to my channel. This is Rishina Thamrakar and you're watching Career Talk Series. आज हामी करियर टक सिरीजको यो अर्को एउटा भिडियो एपिसोड लिएर तपाईँहरूको सामु आइसकेका छौँ र करियर टक सिरिजमा हामीले विभिन्न सब्जेक्टहरूलाई लिएर चाहिँ त्यो सब्जेक्टको स्कोप अपर्च्युनिटिजहरू के कसो रहेको छ नेपालको कन्टेक्स्टमा र त्यस्तै गरी इलिजिबिलिटी क्राइटेरियाहरू के कसो रहेको छ एडमिसन क्राइटेरियाहरू के कसो रहेको छ स्यालेरिजहरू कति आउँछ भन्ने बारेमा चाहिँ हामीले विभिन्न भिडियोजहरू बनाएका छौँ र त्यो भिडियोजहरू तपाईँले पनि हेर्न सक्नुहुन्छ यु क्यान गो टु द प्लेलिस्ट अफ करियर टक सिरिज र आज हामीले एउटा फरक किसिमले चाहिँ भिडियो तयार बनाएका छौँ फाइभ स्टेप्स टु सक्सेस वेल द फर्स्ट स्टेप इज इफेक्टिभली प्लान योर प्रायोरिटी जब तपाईँले आफ्नो जब कुन कुन प्रायोरिटिजहरू रहेको छ तपाईँले कुन जब गर्न खोजिरहनु भएको छ तपाईँको इन्ट्रेस्टको जब कुन कुन छ त्यो पहिला सुरुमा फाइन्ड आउट गर्नुहोस् हाउ क्यान आई फाइन्ड आउट द्याट फर्स्ट अफ अल तपाईँले कुन चाहिँ सब्जेक्ट पढ्नु भएको छ त्यो सब्जेक्टको बारेमा रिसर्च गर्नुहोस् र हामीले विभिन्न खालको सब्जेक्टहरू चाहिँ अलरेडी भिडियो बनाइसकेका छौँ र नेपालको कन्टेक्स्टमा के कस्तो जब अपर्च्युनिटिजहरू छ त्यो रेस्पेक्टिभ जस्तै तपाईँले फार्मेसी पढ्नुहुन्छ या तपाईँले एग्रिकल्चर पढ्नुहुन्छ भने त्यो एग्रिकल्चर पढिसकेपछि तपाईँको जब अपर्च्युनिटिजहरू चाहिँ के कस्तो फिल्डमा रहन्छ भन्ने बारेमा चाहिँ हामीले अलरेडी भिडियो बनाइसकेका छन् यु क्यान गो थ्रु द्याट भिडियो र आफ्नो चाहिँ जब अपर्च्युनिटिजहरू चाहिँ नोट डाउन गर्नुहोला मैले जहिले पनि भन्छु डायरी लिएर चाहिँ नोट डाउन गरेर बस्नुहोला जब पनि मैले एउटा भिडियो बनाउँछु सो वाइ डु यु निड अ डायरी बिकज तपाईँले त्यो डायरीमा नोट डाउन गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो इन्ट्रेस्ट लागेको सब्जेक्टहरू चाहिँ तपाईँले चुज गर्न पाउनुहुन्छ कति धेरै अप्सनहरू हुन्छ कति धेरै जब अपर्च्युनिटिजहरू हुन्छ त्यहाँबाट चाहिँ तपाईँले आफ्नो स्पेसिफिक तिनवटा स्पेसली मैले चाहिँ तिनवटा भन्छु तिनवटा जब प्रायोरिटी लिस्ट चाहिँ तपाईँले बनाउनुहोस् र त्यो जब प्रायोरिटी लिस्ट बनाइसकेपछि चाहिँ त्यसको बारेमा बल्ल रिसर्च गर्न सुरु गर्ने And the next one is identify the companies that will provide you the respective job. अब कम्पनी कसरी थाहा पाउने यो क्वेसन चाहिँ एकदमै कम सायद सोध्नै नपर्ने क्वेसन छ किन भन्दाखेरि अहिलेको टाइममा कम्पनीज कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा त एकदमै सजिलो अप्सन रहेको छ वी ह्याभ सो मेनी सोसियल मिडियाज वी ह्याभ द गुगल जुन चाहिँ जुन गुगलले चाहिँ आफ्नो नियरर कम्पनीजहरू जस्तै तपाईँले एग्रिकल्चर रिलेटेड कुनै अकुपेसन या जब चाहिँ खोजिराख्नु भएको छ भने त्यो एग्रिकल्चर जस्तो प्रोभाइड गर्ने जब अपर्च्युनिटिजहरू प्रोभाइड गर्ने कम्पनीजहरू कुन कुन रहेको छ भने गुगलमा सर्च गर्नुहुन्छ भने यति धेरै भेराइटिज अब अप्सनहरू आउँछ त्यहाँबाट चाहिँ तपाईँले आफ्नो रिलेटेड आफ्नो फिल्डमा भएको तपाईँलाई मन लागेको सब्जेक्टहरू तपाईँलाई मन लागेको जब अपर्च्युनिटिज चाहिँ छानेर नोट डाउन गरेर चाहिँ सर्टलिस्ट गर्न सक्नुहुन्छ जस्तै हामीले कति धेरै जबहरूको लागि चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ सर्टलिस्टेड क्यान्डिडेट विल बी ओन्ली नोटिफाइड भनेर चाहिँ जुन हामीले पनि देखिरहेको हुन्छौँ नि सो त्यस्तै गरी तपाईँले आफ्नो प्रायोरिटिजलाई पनि सर्टलिस्ट गर्नु पहिला धेरै अप्सन आउँछ त्यो धेरै अप्सनमा जस्तै मानव 20 अप्सन आउँछ त्यो 20 अप्सनमा